तिन फन्कर घुमेर तिमीलाई सिङ्गिस तारा छिटो भन्दा छिटो हामी घर जानुपर्छ। बिरको गीत गाएर बसेस त के पिर पऱ्यो तँलाई भन्न। यो कुरा साङ्ले दाईले थाहा पायो भने यस्तो नित्य आरोप लाउँदा तिमीहरूलाई साङ्ले दाईले के गर्छन् भन्ने कुरो यो गनगनलाई थाहा। तिम्रो आमा त साह्रै भाग्यमानी हुन् नि, अब पोके जस्तो ज्वाइँ पाउनु भाग्यमानी हुँदैन। यसो मन्दिरमा दर्शन गर्न मन लागेर मन्दिर दर्शन गर्न आएको, पण्डित नि आउनु भएको रहेछ। अब यहाँभन्दा झ्यामझ्याम कस्तो हुन्छ त चक्रे, अब त त पुरा फिल्ममा डुबेको थिइस् त। अनि बाबु कताबाट आउनु भयो त नि आज यता? केही हुने होइन, ए यो हुन्छ होइन, कुरो त बढी नै गर्छ क्या भाग मेरो भाग। आफ्नो बाटो तताउने आयो बिचारा बहिनी के भइसक्यो नि, रुँदै हिँडे छिन्, के भयो भन्दा नि भन्दिनन्, खै छोरी मान्छेको कर्म। ठुली भाउजू होइन नि, होइन के भएछ यो ठुली भाउजूलाई? यसरी रुने मान्छे त होइनन्, अहिलेसम्म यी रोगो यी आँखाले अहिलेसम्म देखेको थिएन, पक्कै पनि केही पिर परेर त होला। ए ठुली भाउजू, ठुली भाउजू, ए सपना छ, म त कस्तो विपना जस्तो भनेर बुढा आइ कि होइन, धन्न सपना रहेछ, विपना भएको भए त मेरो त बर्बादै हुने, बुढाले कान्छी बिताएर मलाई त घरबाटै निकालेको सपना सपनै छ, यो विपनामा यस्तो नभइदियोस्। यो कुरा म मेरो बुढालाई भन्दिनँ, बुढा पनि कहाँ जानु अहिलेसम्म आउँदै आउँदा होइन। कति राम्रो ताल, हेर त यो तल फ्यो ताल भन्दा कम छ त, हेर्दै वेलकम टु पिसुल ब्युटिफुल काशीकोट कश्यप ताल भने पनि भने यसलाई त। मैले यो कास्कोर गाउँको लागि केही गर्छु भनेर अठोट लिएको थिएँ, यी ताल बनाएरै छोडेँ, वरिपरि मान्छे कतै नडुबोस्, गाईबस्तु जनावर नजाओस् भनेर यी हरि यो फलामे तार लाएर यति राम्रो बनाएको छु, अहिलेसम्म यस्तो कसैले गयो गाउँमा कसैले गरेन, मेरै आँट बल र भनाइले त हो नि यत्रो बनेको, अस्तिको धान रोपे पनि मैले यति नरेर यहाँका गाउँहरूलाई घन्टा त दुःख हुन्थ्यो सिँचाइ गर्न, मैले यति ताल बनाइदिएको मजाले धान रोपाइ गरेँ, यसै
बाट पानी लहरै सिन्चा गरेर अब त यो कासीकोट हाम्रो गाउँमा आन्तरिक पर्यटक विदेशी पर्यटक धमाधमा आउँछन् अब भिजिट गर्न। यसपछि त यहाँ टिकट काटेर इन्ट्री गर्ने गर्नुपर्छ। यो गाउँको लागि पैसा त कति हो कति के सोध्यो त्यो पैसाले फेरि यो गाउँ विकासमै खर्च गर्नुपर्छ भन्ने त्यो सोधाइ त छैन मेरो त। हेर्दै मन होइन साङ्गे दाजु एक्लै एक्लै कुरा गरिरहनु भएको छ त के हो खास लाउ चक्र घुमाएर भाइले के थाहा तिमीहरू गाउँभरि चक्रै घुमाएर भन्दै हिँड्ने ठिकै छ। तिमीहरू कासीकोटको लहर यत्र यता पाखुराका भुस्ती रहेछौ यो गाउँको लागि केही सोध्ने होइन खाली रक्सी घोट्ने त्यो फुलमा पछि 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 लाएर त्यसैलाई लाइन हान्ने ठिकै छ। यो गाउँको साङ्ले दाजुले यो कास्कीकोटलाई के गर्यो उनीहरू अहिलेसम्म थाहा छैन अझ के गनगनाएर आएको छ भन्छौ फेरि तिमीले साङ्ला भेरेर होइन है दाजु के कुरा गर्नुभएको के यो हामी जस्तो युवाहरूले यो गाउँको लागि नगरेर तपाईँ जस्तो बुढाहरूले गर्छ त चक्र घुमाएर चुप्ला चक्रे मान्छे बुढो भयो भने मन बुढो कहिल्यै हुँदैन बेकार मलाई बुढो रे अलिक मुख सम्हालेर बोल त चक्रे यस्ता भाइहरू भएर यस्ता गाउँको जान्ने सुन्ने अलिकति पढ लेखेको यो पनि भयो होला मुखमै लाग्ने मुख जे पाते आयो बोल्ने अलिकति रेस्पेक्ट भनेको छैन यसैले गरे नि यसो आफूभन्दा ठुला बडालाई मान सम्मान रेस्पेक्ट गर्नु त कहाँ यसो यो मान्छेलाई के बोल्नुपर्छ के बोलाउने थाहा यो चक्रे पनि जे पाए त्यही बोल्छ क्या साङ्ले दाई अब के गर्ने मान्छे चिनेर अलिक विचार गरेर बोल्नुपर्छ नि यत्रो विकास प्रेमी दाईलाई जथाभावी बोलेर हुन्छ चक्रे अब यो लामो जिन्दगीमा अब बिस्तारै चाहिँ जिन्दगी छोटो हुने कुरा त गर्नु भएन नि त साङ्ले दाईसित ठिक भन्यो गनगने भाइ पढे लेखेर अनपढ मात्रै यति फरक हुन्छ कि भन्ने कुरा यसलाई के थाहा अब पढ्ने बेलामा पढ्ला भन्दा अब कता कता चढ्ने ठाउँ छ त्यतै त्यतै गयो अहिले के गर्नु पढौँ भने बुढो भइसक्यो मैले के भनेको छु र गनगने साङ्ले दाजुलाई हामी जस्तो युवाले नगरे तपाईँहरू जस्तो बुढोहरूले गर्छ मात्र भनेको त हो नि त्यसमा मैले के नराम्रो बोलेँ त नि त्यो पनि चक्र घुमाएर कुरो त्यस्तै पो हो चक्रे अब मलाई के थाहा त होइन साङ्ले दाइ चक्रेको कुरो त ठिकै हो नि त मलाई पनि ठिक लाग्यो नि अब हामी जस्तो युवा यो गाउँमा हुँदा हुँदै तपाईँहरू जस्तो चाहिँ उमेर सकिन लागेको बुढाहरूले खालि मै गर्छु मैले गरेँ मात्रै भनेर त यसरी त हुँदैन नि त युवाहरूले चाख दिनु पर्दैन अब हामी गर्न सक्छौँ यो गाउँको विकास ए अब यो गनगने भाइ पनि शिक्षित व्यक्ति भएर यस्ता अनपढ लफङ्गा पछि लाग्यो भने अघिसम्म यो गाउँको साङ्ले प्रतिष्ठित व्यक्तिको सपोर्ट लिएर भोलि ए यो त पढाइ लेखा व्यक्ति हो भनेर म हो भनेर कुरा बुझेँ अहिले त फेरि यो लफाङ्गा सपोर्ट गर्छ बा होइन के रे हामी युवा टोलीले यो गाउँको विकास गर्छौँ अनि तपाईँ 80 वर्ष पुग्नुभयो थन्किएर भन्नुहोस् अनि सल्लाह सुझाव मात्रै दिने हो तिमीहरू जस्तो लफाङ्गा यो गाउँको लागि केही नसोध्ने रात दिन त्यो फुलमा पछि पछि लाएर हिँड्ने तिमीहरू जस्तोले गाउँको विकास गर्न सक्छौ तिमीहरूलाई त म छोड्दैन मैले बुझ्दैन साङ्ला भेरेर एकछिन मात्र हिँड्ने यहाँ बसेको भए कि मैले बनाएको तालामा तिमीहरू दुईजनालाई मारेर माथि पुऱ्याएर यी यहाँ अलिकति बाँकी थियो पाठ लाउन यही पाठ लाएर राख्थे साङ्ला भेरेर तिमीलाई
बज्जाओ मेरो पो बेजो गर्ने यिनले यत्रो समय पछि घर आइयो खोइ घर दाई हुनुहुन्छ कि नाइ दाई भएको भए त रमाइलो हुन्थ्यो खै हेरम ओहो भाइ टक्क सुट बुट लाएर झोला भिरेर हेन्सम भएर यो नयाँ गाउँमा कता हिँड्यौ त नि ओह्राली लागेर मेरै गाउँको लागि मलाई नचिने तपाईँको के भन्छ नि भाइ अब यो गाउँमा तिमीलाई मैले पहिलोपटक देख्दैछु अब तिमी कुन गाउँमा जन्म्यौ कुन गाउँमा हुर्क्यौ अहिले आएर हाम्रो गाउँलाई मेरो गाउँ भन्न अलिकति पनि लाज लाग्दैन तिमीलाई च्वास्स पारेर के को लाज लाग्ने मैले तपाईँलाई पहिलोचोटि देख्दैछु कहाँ हो तपाईँको घर हो यही गाउँमा हो मेरो घर अब एउटा कुरा कान खोलेर सुनिराख यो गाउँको अन्तर्राष्ट्रिय गायककार बिरे हो मेरो नाम बिरे अब यो गाउँमा सबैले मलाई बिरे भनेर चिन्छन् अब मेरै गाउँमा आएर मलाई को भनेर सोध्ने तिमी च्वास्स पारेर ए गायककार पो हो मैले त पहिलोचोटि देख्दैछु त कसरी हुनुभयो हजुर गायककार अब कसरी गायककार भएँ भन्ने कुरा पछि थाहा पाउँदै गर्छौ पहिला बरु तिमी को हौ तिम्रो घर कहाँ हो कुन हो त्यो भन न च्वास्स पारेर नभनम नभनम भनेको भन्नै पर्ने भयो म भनेको साङ्ले दाईको भाइ हो चिन्छौ साङ्ले दाईलाई साङ्ले दाईको भाइ ए साङ्लाको नामले त डराएर पो गए खुब गायक भन्न फुर्ती लाउँछन् होइन पुग्यो घरमा त ढोका खुल्दैछ त पक्कै नै पुगे घरभित्र हुनुपर्छ है आज यसलाई जहाँ हाल्नु पर्यो जहाँ भनेपछि मरि हत्ते हुन्छ कि यो पुगे लुगा नि सबै धुलो र मैलो हात पनि धन्दै भएको छैन यति ठुलो छोले कराउने हो त नि प्याउली भाउजू मान्छे लड्ने गरेर सातो पनि धन्दैले गएन यो चक्रिएको अनि कहिले आउनुभयो घरतिर चक्र घुमाएर होइन तिमीलाई किन चाहियो मेरो घरमा म जहिले सुकेँ आम मलाई कहिले आयो भनेर सोध्ने तिमी को हो कस्ता कस्ता मान्छेहरू आउँछन् बा यो घरमा जे पाइते होइन हो प्याउलु भाउजू अनि यो चक्रेलाई चिन्नु भएन यो चक्रेलाई त सारा गाउँले चिन्छन् गाउँमा मात्र होइन यो देशले चिन्छन् अनि तपाईँले कसरी चिन्नु भएन यो चक्रेलाई चक्र घुमाएर किन चिन्नु पर्यो मैले तिमीलाई को हो तिमी तिमीहरू जस्तो लफाङ्गाहरूलाई चिन्नु पनि परेको छैन मैले जे पाए त्यही राम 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 के कुरा गर्नुभएको प्याउली भाउजू तपाईँले पहिला त त्यस्तो हुनुहुन्थेन अचानक के हुँदैछ तपाईँलाई दुःख पाउने भयो यो हाम्रो बोका दाई ए सरी है फोके दाईले चक्र घुमाएर के रे के रे के भन्छ नि यिनले बोकाले होइन मेरो पोकेले के गरेर म माई त एक दुई दिन के गएको थिएँ गाउँमै बिहाडे भएर हिँडेछ नि क्या हो ए प्याउली भाउजू त्यसो भन्न खोजेको होइन के पोके दाई भन्छु भनेको ए झुक्किएर बोका भएछ के दुःख पाउने भयो हाम्रो यो पोके दाईले पनि ल ल भाउजू मेरो यस्तो तल जाने काम छ अहिले त म लाग्छु लागे है चक्र घुमाएर तिमीलाई घर मात्र आऊ न मैले जानेको छु जे पाए त्यही सिम सिम पानी रहेछौ बैमानी हे गरिबीलाई पारेर बाना पुरा गर्थ्यौ अर्कै ए बिरे तेरो जिन्दगी पनि गीत गाएरै जाने भयो सुक्या गुन्द्रुक अब यो गाउँको भिरपाखामा गीत गाएर
किरा फटेर नि सुनेर छैन कसले सुन्छ र हो यसरी गीत गाउँदै हिँड्ने कसले सुन्नु नि अब गीत गाउने भएपछि सारा संसारले सुन्छ नि अब अहिले भर्खर तैँले सुनिस् अब गाउँदै गएपछि बाटोमा अर्को भेट हुन्छ फेरि अर्को भेट हुन्छ सबैले सुनिहाल्छन् कस्तो कुरा बुझेर पनि नबुझे जस्तो गरेको के पोके तैँले चुवास पारेर सुक्या गुन्द्रुक अब मैले सुने कि सुनिनँ भन्ने कुरा तँलाई के थाहा न मैले कान आइपुगिरी पो हालेर हिँडेको थिएँ कि सुक्या गुन्द्रुक त्यसै मैले सुनेको हुन्छ ए पानी पर्न ला पानी परेको त सुनेको छैन तेरो गीत सुन्छु त्यही पनि तेरो गीत सुन्ने कहाँ फुर्सद छ मलाई सुक्या गुन्द्रुक अब राम्रो कुरा त तैँले कहाँ सुन्छ र अब राम्रो गर्ने राम्रो कुरा सुन्ने भए तँ पनि म जस्तै गायककार हुन्थिस् भाइ गायककार अब गायककार बन्न त त्यस्तै हो गाउँको जडिया चाहिँ बन्छस् चस्छ पारेर सुक्या गुन्द्रुक परे होइन तँ जस्तो गायककार बन्नलाई अब तँ गायककार हुँ भन्दै हिँडेर यहाँ डाँडा पाखा भिरपाखामा गीत गाउँदै हिँडेर खोइ के नै पारिस् तँले सही भनिस् तँलाई यस्तै ठिक छ अब तेरो काम भनेको बाटो बाटो गाउँ गाउँ लखर लखर हिँड्ने कस कहाँ के पाइन्छ भनेर मागी मागी खाने जाँड धोक्ने बिहान उठेदेखि त बेलुकासम्म पिउँदै हिँड्दै चस्छ पारेर अब मैले काम गरौँ कि अर्का मागेर खाऊँ कि आफै उब्जाएर खाऊँ कि तँलाई के मतलब हो किन चाहियो तँलाई सुक्या गुन्द्रुक अब मैले चाहिँ अर्का गएर मागेर खाएको रिसिट लगाएदेखि तँले पनि मागेर खान परे होइन भो तँ जस्तो भन्नलाई तँ जस्तो मगन्ते भएर खान परे होइन अब यो बिरे गाउँ गाउँमा यस्तो गायककार भनेर नाम चर्चा कमाएको बिरेलाई मागेर खानुपर्छ खोइ छोड मेरो बाटो स्वास्थ्य पारेर जान दादा सुक्या गुन्द्रुक होइन यो बिरे के निमाटिएको यत्रो बाटो छ मेरो बाटो छ भन्छ घर प्याउलीले चाहिँ अन्न लिएर भनेर पठाएको बेला साहेल दा कहाँ गएको केही पनि दिनु भएन यही रिसा बेला यहाँ एकछिन बसेर कराएको टाउको सको फोर्नु थिएँ सुक्या गुन्द्रुकलाई आज भोलि त तिम्रो दर्शन पाउन त धेरै गाह्रो भइसक्यो त होइन आज भोलि कहाँ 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 घुम्छौ क्या गाउँभरि यसो गाउँतिर डुलेर यसो आयो तिम्रो घर ठ्याक्कै देखिन्छ अनि फुलमायासँग यसो भेटेर कुरा गरौँ भन्यो मरे भेट्यो त ल ल हुन्छ छिटो दिएर चाङ्ला बेरेर आज चाहिँ यी फुलमा गाउँ कालीबुढी घरमा छैनन् जस्तो छ मौकामा चौका हान्नु पर्यो खालि यसो घरमा आयो फुलमा सब भेटौँ भन्यो कालीबुढीले गफ गर्नु दिए त के ओहो आज चाहिँ मजाले मायाप्रीति कुरा हुन्छ कि कस्तो हुन्छ सबै कुरा मजाले देखै भनेर गर्नु पर्यो यही हो मौका साङ्ला फेरेर ल बस अनि आज त कताबाट यता पस्नु भयो त नि ल हेर न यहाँ फेरि फुलमा बोले के भन्न खोजेको म त सधैँ यसो गाउँतिर डुलेर आउँदाखेरि तिम्रो घरमा एकचोटि त आएकै हुन्छ क्या तिमीलाई भेटौँ यसो आयो खालि तिम्रै कालीबुढियाँ टुप्रुक्क बसेको हुन्छन् तिनको अनुहार देख्यो भने मलाई त साढे सातकै गरेर सलाह हुन्छ त्यो दिन त मलाई त फलिफापै हुन्न घाटै घाटा हुन्छ अनि आज पनि यसो भेटिन्छ भनेर आएको मजाले भेटियो अब तिम्रो आमा पनि छैन रहेछ बाहिर गएछ नि क्या साङ्ला गरेर मलाई भेट्न मेरो घरमा दिनै आउनुहुन्छ अरे अन्त अनि मलाई भेट्न चाहिँ दिनदिनै किन आउनुहुन्छ तपाईँ यसरी दिनदिनै मलाई भेट्ने काम नगर्नु साङ्ले दाई फेरि ठुली भाउजूलाई असर पर्ला नि मेरो कारणले ल हेर न त्यहाँ
फेरि यो फुल्ने मायाले बोले के तिमीलाई के थाहा मैले त त्यो ठुलीलाई यति धेरै माया गरेर राखेको जे भने त्यही पुऱ्याइदिने जे खान्छु भने त्यही दिने त्यसरी माया गरेर राख्दा पनि अब घरमा दुई दिन बस्यो भने अब माई त कुन बेला कुन सकसत्त गएर दुई महिना बस्दैन अनि कमसेकम घर गएपछि त माया त गएपछि त मलाई कमसेकम फोन गरेर बुढा के गर्दैछौ खायो खाएन दुःखमेहरू के छ सन्चो बिसो सोध्नुपर्छ त्यो पनि छैन अनि त्यस्ताको मलाई के मतलब भयो मैले त माया मार्दैछ हो यो साङ्ले भनेको यो गाउँको सबैभन्दा धनी मानी है अनि अनि सबैभन्दा जान्ने सुन्ने अब मैले चाहे भने त तिमीलाई भर्खरै पनि लान सक्छु नि साङ्ला मेरो होइन दाइ तपाईँले के भन्न खोज्नु भएको कहाँ मलाई लिएर जाने कुरा गर्नुभएको म त अझ बिहे नगरी बस्ने सुर छ अहिले मलाई बिहे गर्ने मनै छैन सोचै छैन त्यही पनि ठुली भाउजू हुनुहुन्छ माइत गए नि आइहाल्नुहुन्छ नि ठुली भाउजू विचित्रै छ बा भयो त अब करायो करायो दक्षिणै हरायो जति सम्झाउँदा बुझाउँदा पनि तिम्रो दिमाग भए घुस्दैन अब मलाई के मतलब के त ठुलीको अब माइत गएको छ आयो पनि ठिकै छ नआए पनि ठिकै छ के रे जिन्दगीभर बिहा गर्दैन रे यो त तिम्रो एक दुई दिनको भनाइ मात्रै हो पछि तिम्रो लगन आयो भने त तिमीलाई त खति बेलाई बिहा गरौँ बिहा गरौँ बिहा गरौँ भन्ने हुन्छ यसरी जिन्दगीभर बिहा नगर बसिनुहुन्छ पछि बुढेसँग खोले गर्छ तिमीलाई मैले पनि अब त्यो फुले आएन नि बिहा गर्नै परो म पनि जिन्दगीभरि एक्लै भन्ने कुरा नि भएन अब बुढेसकाल लाने यसो दुःख मेहनत हुँदा यसो औषधि पानी खुवाउने मान्छे नि चाहियो नि आफ्नो छोराछोरी दाइको कुरा पनि ठिकै हो अब ठुलबाजु माइत जानुभयो ठुलबाजु माइतबाट आएपछि ठुलबाजुले नि मजाले माया गरिहाल्नुहुन्छ दाइलाई अनि दाइले नि भाउजूलाई माया गरिहाल्नुहुन्छ अब मेरो खपरमा हजुरसँगै बिहे गर्न लेखेको रहेछ भने नि त्यो पछिको कुरा भइहाल्यो ला दाई म त बाख्रालाई घाँस काट्न जान्छु भनेको बुसुक्कै बिर्सेको छु हजुरसँग गफ गर्दा गर्दै अहिले आमा आइन् भने फेरि मलाई मार्छन् म जान्छु है दाई हात पोसाउनु पर्छ बस न बस किन आत्तिको त्यो कालीबुढीसँग डरायो भने त तिमीले भविष्यमा केही पनि गर्न सक्नु जति पनि डर कहाँ बसेको छ आमाले गाली गर्छन् के गर्छन् भने नि हुन्छ बस झन् आफूसँग आज मजाले गफ गरौँ अब कति दिन भयो भेट नगएको आज कालीबुढी पनि छैन झन् मजाले गफ गरौँ बसौँ रमाइलो गरौँ भनेको त जाने भयो कुरा गर्छन् बस साङ्ला बेरेर होइन होइन दाइ अहिले चाहिँ म जान्छु है अहिले म बाख्रालाई घाँस काट्न जान्छु म गइहाल्छु अहिले हजुर पनि जानु पछि पछि कुरा गरौँला अब टोको आँसु पनि त्यतै छ के अरे म गएँ दाइ हजुर पनि जानु है ल ल ल के गर्ने यस्तो सुनौलो मौका थियो दिन्थ्यो मौकामा यसो चौका खान भनेको अब आफ्नै काममा हिँडे मेरो मरौ बुझ्ने त खै कोही केटीहरू भेटिएला जस्तो छैन आफू ताक्छु मुड केटीहरू ताक्छ नि घुँड्यो भने जस्तो म चाहिँ मायाप्रति कुरा गर्नु भन्ने उनीहरू चाहिँ मलाई वास्तै नहेर्न अर्कै अर्कै कुरा बङ्गारै हिँड्ने साग लागेर म पनि किन बस्ने र अब एक्लै अहिले बेकारमा कालीबुढीले देखेर झन् शङ्का मात्र गर्ने बाटो हुन्छ ल म पनि लागेर साङ लाभेर के गर्ने हे आकाशमा बादल डमामा बहिनी तिम्रो नाम के हो भन न बा चिसो चिसो हजुरलाई जाडो भला मेरो गलबन दिलिस्यो ओहो चस
स्वास पार्दै अरूलाई झन्डै घोचेन यहाँ के हो पार यस्तो कसो चोरेर ल्याएको के हो यो झरीमा दाउरा बोकेर लामो जिन्दगी छ अचम्मै छ बा चुप लाग भन्यो भने जस्तो चोर हो म जस्तो उताको गाउँबाट यताको गाउँमा आएर चोर्ने जस्तो खालको मान्छे सोचिस् मलाई गनगने चोर अरे के बोल्या च्वास के बोल्या तैँले आफूले जस्तो सोचेको मलाई गनगनेलाई यो लामो जिन्दगीमा गनगनेले चोर्ने काम कहिल्यै गर्दैन म त तेरो गाउँमा सेवा गर्न आएको कतै चेलीबेटी चाहिँ आपद विपदमा छन् कि दिदी बहिनी दाजुभाइ म त हेर्दै हिँड्छु यो गाउँमा आइरहन्छु म माया छ यो गाउँप्रति मलाई ए हो रहेछ त सेवै गर्न आ रहेछ त्यही पनि गाउँका दिदीबहिनीहरूको बल्ल थाहा भयो नि मलाई सेवा गर्ने न्यु पार्दै दिदीबहिनी चोर्दै च्वास पारेर मुख बोलेर मुख सम्हालेर बोलै च्वास दिदीबहिनीको मैले सेवा गर्छु कति सम्मान गर्छु मेरो नियत खराब छैन गनगनेको ए तैँले दिदीबहिनीको सेवा गर्ने हो कि दिदीबहिनी चोर्ने हो त्यो त मैले तँलाई देखाउने थिएँ के गर्नु पानी परेर मात्र नत्र मैले जानेको थिएँ तँलाई च्वास पारेर फुर्ती हेरौँ न फुर्ती दाउरा चोरेर भट्टीमा पस्ने नायकको फुर्ती हेरौँ त ल त्यस्तो दम छ भने ल अहिले देखाउँ न के रहेछ अहिले हेरिहालौँ लामो जिन्दगीमा ए भनेपछि तँलाई देखाउनु पर्यो देखा तँलाई हाम्रो गाउँका दिदीबहिनीलाई तैँले गिद्दे नजर लाउने तँलाई त यही मुढाले टाउको साउको खोज्छु तँ चिनेछस् समाजसेवी मान्छेलाई तैँले फोन गरेर तैँले मलाई चिनेको छ गाउँको अन्तर्राष्ट्रिय स्तरको गायक त मेरो गाउँतिर नि आउला नि त दुनियाँ देश विदेशले जानेको अन्तर्राष्ट्रिय त कोटा स्तर गाई चिनेछस् फोन गर्नेलाई तँलाई च्वास पारेर मैले कहाँ झगडा गर्नु फुलमाया हामी त यसो पानी परेको त्यही भएर ज्यान तताएको नि बिरे होइन होइन फुलमाया अघि नै आएको भयो यसरी ज्यान तताउनु पर्थेन फुलमायाले देखेपछि ज्यान त फेरि हो तपाईँहरूको ज्यान तताउने तरिका त मलाई खत्रै लागेलो यसरी पनि पो ज्यान तात्दो रहेछ त विचित्रै छ बा लु त लु फेरि पनि ज्यान तता त म पनि हेर्छु मजाले तिमीहरूले ज्यान तताएको कहाँ फुलमा अब ज्यान तताउनु पर्छ र तिमीलाई देखेपछि त खलि असिना पो आयो त होइन त गर्मी चौपटै भयो नि फुलमाया फुलमाया कता हो त नि फेरि म कता हुने हो र अब तिमीहरूलाई पसिनै आएको रहेछ जाऊ न त मजाले अब घर घर पखालेर बसा बाटोमा डुङ डुङ ती पसिना गनाउँदै बस्नुभन्दा त घर घर नुहाँदै गरेर पसिना नगनाएर बसा खोइ छोड मेरो बाटो फुलमाया ए फुलमाया आएर मात्रै न त तँलाई मैले जानेको थिएँ बस्नु फुलमाया गयो नि त बस बस लामो जिन्दगीमा तँलाई कसरी छोटो पार्छु मलाई थाहा छ एक्लै गुनगुन गुनगुनाएर आएछौ के हो अनि खैला तिमी फेरि माइतबाट ल यता यता बस होइन तिमीलाई के भएछ एक्लै एक्लै गुनगुनाइरहेको छौ कि माइतबाट केही गुनासोको पोकोहरू पोकेर आयो घरमा हन के कुरा हो साङ्गेर केही नै होइन म नि माइतबाट आएको अनि हजुर पनि घरमा आउनु भएन कहाँ जानुभएछ भनेर यसो गुनगुनाएको नि के गर्नु त ठुली तिमी पनि माइत गएपछि आफ्नो घर फर्किन जान्दिन बसेको बसे गर्छौ म एक्लै यो घरमा कति बस्नु मलाई पनि अत्यास लाएर काजम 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 हुन्छ नि त त्यही बेला एकछिन माथि गाउँतिर गएको थिएँ साथीभाइहरूलाई भेटेँ अनि फर्केको नि तिमी पनि ठ्याक्क आइपुगेछौ आउनुभन्दा पहिला एकछिन यसो कल त गर्नुपर्छ किन सुटुक्क आउँथ्यो नि फेरि साङ्ग भेटेर फोन गर्छु त भनेको थिएँ नि बुढा यत्रो लामोसम्म माइत बसेको फेरि तपाईँ रिसानु हुन्छ कि भनेर मोबाइल कल गरेको नि काटेर नगरेको नि बुढा अब रिस त मलाई किन नउठ्ने फर्क
निकै पिटेर लहडौँ जस्तो रिस त उठेछ नि भनेर भन्नु भएन। आफ्नो श्रीमती पर्यो, अब आफ्नै बुढालाई पनि कल गर्न डराउने भनेपछि त हाँस लाग्दो कुरा नगर न। तिमीले एकचोटि कल गरिदिएको त म माथि चौतारी छेउमा लिन आउँथेँ, कल पनि गर्दैनौ, आफ्नै बुढालाई कल गर्नु डराउने, त्यो पनि साङ्ला बेरेर। गल्ती भयो बुढा, अब दिनमा हजुरले कहिले पनि छोले जान्न, त्यही पनि रिसानु हुन्छ भन्दा रिसानु हुन्न, अनि रिसानु हुन्न भन्दाखेरि रिसानु हुन्छ, त्यही गरेर कल गर्नै सकिनँ। ल ल ठिक छ, के नआने बुढी पऱ्यो तिमीलाई, ठिकै छ, म एकचोटि माफ दिन्छु, अब पनि आइन्दा पहिला जस्तै खुसु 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 माइत जाने, उतै बस्ने, बुढालाई वास्तै नगर्ने गऱ्यो भने तिमीलाई 1, 2, 3 तलाक दिन्छु म त साङ्ला बेरेर। बरु जाऊ भित्र घर, मलाई मनपर्ने त्यो मस हालेर कागजी सालेर मजाको टक्क चिया बना ल्याऊ, अब माथिहरू साथीहरूसँग बस्यो नि केही खाएछ खाइएन, समय बजार खाएन उही मैहरू तिर्ने, कति तिरेर साथ दिन्छ, कति खुवाएर साथ दिन्छ, हेरेर तपाईँ पनि भित्र आउनु, पानी परेछ भयो, म त यतै बस्छु, आहा यस्तो शीतल भइरहेछ, यो पानी त बसिहाल्छ नि, हावा पनि चलिरहेछ, आहा यस्तो सिजन हो सर, भित्र घाममा कोही बस्छ साङ्ला बेरेर। ओए ठुली तयारे भने चिया छिटो ल्याऊ न, यहाँ मुटु निची निची गरेछ साङ्ला बेरेर। ए साङ्ला दाइ नमस्कार। होइन फेरि टुप्लुक्क कहाँबाट आइपुग्यो फेरि, अब दाइ घर हुनुहुन्न कि भनेको, दाइ घर हुनुहुन्न त खुसी लाग्यो, अब कता हुनु दाजु कहाँबाट हुनु, अब दाइलाई नभेटी यो पोकेको अब सास पनि फेर्दैन पोकेले भन्दा पनि भयो नि दाइ, तल बस पनि भन्नु नपर्ने, आफ्नै घर जस्तो सम्झेर आफै मोडालेर बस्छ है बच्चा, अनि के कति कामले आएछ त नि, तल दुःख पर्दा आपत पर्दा मात्र त मेरो घर जम्छस्, आइपछि त उदाउँदा नि कता कता डुलेर हिँड्छस्, अनि भन है के कति कामले आए साङ्ला बेरेर। अब दाईको घर कसो गर्छु नि, आफ्नै साङ्ला दाईको घर, अनि दाईले बस भन्नुपर्छ त नि मलाई, मोडादेखि ल्याएर बसेन दाई, अनि दाई अब कति कामले हुनु, अब म त्यहाँ बाटो बाटो अस्ति दाईलाई चाहिँ बाटोमा पैसा भनेको थिएँ नि, घर गएको दाई प्याउली यत्रो सबै माइत बसेर आएर चाहिँ, अनि एउटा केटा अन्न थिएन, ल अन्न लिएर आइज न त घरै पकाइदिन्न भनेर लाइ दाई, यसो छ भने यसो अलिकति यसो 500,000 रुपियाँ दिनु पऱ्यो, यसो अन्न लिएर जानु परेको दाई, त्यही भएर आएको नि दाई, के होइन है पोके, कल त बडो गजबको कुरा गरिस् त, तेरो प्याउली श्वास नि फेरि फर्केर आएछ तेरो घर, राम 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 राम, हे भगवान् तिम्रो चरित्र पनि अपरम्परा छ र, यस्तो दुःख दिने कालो खर्रा कहिले काम गर्ने होइन, स्वाहानलाई कहिले सुख दिने होइन, त्यस्तो सम्झा सम्झा त्यो फेरि फर्की फर्की आउने प्याउली पनि कस्तो होला, साङ्ला बेरेर। होइन है बच्चा, तँलाई बाटोमा भेट्दा पनि पैसै चाहिने, मान्छेहरूको अगाडि भेट्दा पनि पैसै चाहिने, हुँदा हुँदा मेरो घर दैलो अगाडि आएर फेरि तँलाई पैसै चाहियो, तँलाई कति चाहिन्छ पैसा भनेको, तँलाई त जति पैसा दिए नपुग्ने, जति अन्न पानी दिए पनि नपुग्ने, होइन यसो 10 नाङ्ग्रा खिएर खाने हो कि कहिले काहीँ त, बरु तँलाई त 1-2 हजार होइन 500 होइन यी देखिस् 5-8 औँलाको यो ठुलो लाप्टा, यसले छ्याङमा हानेर तँलाई डलङ्ग ढलाएर अनि तँलाई दिउँला पैसा दाई। अब हेर्नु न, त्यो बेहुलीले अन्न ल्याएनछ भने अब भित्रै पखाना दिन्न, ए चिसो चाहिँ त्यो लेउलाको पिँढीमा सुत्न पर्छ, ढोकलाएर सुतिदिन्छु म भनेर भन्दैछ, अब अन्नै लैन भने त म त बर्बादै हुन्छु दाई, ल न दाई त्यति दया गरिदिनु पऱ्यो दाई, यसो खेन्द्रे हे पोके, तेरो बानी यस्तै छ त, तँलाई यस्तै गर्ने खालको छस्,
तँलाई मैले कति सम्झाएको, सुन्दै सुन्नस् एउटा कान्डबाट सुन्छ अर्को कान्डबाट उडा आउँछ। तँलाई सम्झाउँदा सम्झाउँ म पनि हरेस खाइसक्यो। अनि बाबु तँलाई कति चाहिएको रे पैसा? 1000? हजुर कि 2000? नि 1000 भयो भने त दाजु त्यो 1000 हजुर भ्याउ ल्याएको 2000 लैजान है। हुन्छ दाजु, ल दिनै पऱ्यो नि के तँलाई पछि हेर उठेर जान्छस् कि फेरि अर्को लात पनि तँलाई थपौँ। काम छैन काज छैन खाली घरमा आछा बाटोमा भेटेछ पैसै पैसाको कुरा मात्र गर्छ बा। यसले त मलाई ब्याङ्क सम्झेछ क्या हो कि त यसले मलाई खुरु खुरु लिएर पैसा राखिदिएको हो नि? ए हो ल भयो, अब माया गर उसकै पैसा हुन यसो झिक्दै दिँदै हुनु त न पैसा राख्दैछ न के छ, कामसाम केही गर्ने होइन गाउँभरि डुल्यो रक्सी ढोक्नसम्म ढोक्यो काम छैन साङ्ला भनेर यस्तोलाई पैसा दिनु चाहिँ त बरु आ यसरी बस्नुहोस् आरामले। होइन यो ठुलीले पनि कति ढिलो गरे कि दाइ ओ हो मेरो भाइ ल बस होइन केही खबर होइन हेरिकन इमर्जेन्सी आएस् त कसै भन म लिन आउँथेँ त साङ्ला भनेर बल्ल तयारी हो हजुर नमस्ते होइन अब एउटा चाहिँ भाइलाई दियो। ए बाबु भने आउनु भयो त केही खबर सुर केही छैन त कति बेला आउनु भयो त नि बाबु? त्यही भाउजूलाई सरप्राइज दिन आएको नि भाउजू। ल ल भाइ यत्रो बाटो हिँडेको भोक पनि लाग्छ होला अब तँलाई आराम पनि गर्नुपर्छ लि चिया। अनि तँलाई सबै चिज ठिक छ नि? अब जब त यहाँबाट पढाइ लागि मामा घर गइस् हामी दाई भाउजूलाई त भोतुक्कै बोलिस् नि, अब कहिल्यै दाई भाउजूलाई यसो कल पनि छैन। किन नसम्झेन दाई, दाजु भाउजू भनेर आमा सरह त हो नि, पढाइ पनि सकेर आएँ अब यही गाउँघरतिर केही गर्नु पर्ला भन्ने सोचिरहेको छु दाई, अब यही गाउँघरमा केही गर्छु दाई, तपाईँलाई छोडेर जाँदिनँ, अब यता केही जनताको सेवा गर्छु। ल ल तपाईँ दाजुभाइहरू गाउँघरमा बस्नु, म खाजा बनाउनु गएँ है। थोले अलि मिठो खाजा बनाऊ है मेरो भाइलाई। ल ल ल थाकेर आएको छ बिचरा। ल तेरो कुरा सुन ल, मलाई कति खुसी लागेको छ, तिमीहरू जस्तो पढे लेखा मान्छेले त यो गाउँको होइन यो देशको विकास गर्नु पऱ्यो नि, अनि पो बल्ल देश बन्छ, त्यसपछि जनता बन्छ, गाउँ बन्छ, सहर बन्छ, देश बन्छ। त्यही भएर अब कतै जाने होइन, अब यो गाउँका अशिक्षित जति पनि गाउँलेहरू छन् नि तिनीहरूलाई तिमीहरू जस्तो मान्छेले पढे लेखा मान्छेले शिक्षित व्यक्तिले शिक्षा दीक्षा दिनु पऱ्यो, अनि पो यो हाम्रो गाउँको विकास हुन्छ। अब तपछि त मलाई त ढुक्कै भयो, मैले पनि त यो गाउँलाई के अब माथि पोखरी बनाएको छु यो पुरा खेत सिँचाइको लागि, अस्ति धान रोप्दा त कति सजिलो हो, मैले पनि यो गाउँलाई निकै गर्दैछु विकास गरौँ भन्ने सोच विचार गर्छु। अब भाइले पनि मेरो साथ दियो भने त मलाई त अब त्योभन्दा अर्को ठुलो कुरा के चाहियो। ल भाइ अब पानी पनि कति परेको, अब हामी भित्र जाउँ, कुरा भन्ने चिज भइरहन्छ हामी दाजु होइन छोडिदिए हुन्छ तेरो भाउ जान्छ अब भित्रै जाउँ। आइए सङ्ला फेरि पानीले पनि हैरानै पऱ्यो, अब भित्रै गफसफ गर मात्रै उसको हुन्छ नि। डब्बा डल्लै छ अब रोजियाँ न हातमा अन्नागेर केही पनि भएन, स्याउले भन दिने कि होइन निकै चेपेर बस्दै आएको छौ त ल्यायो चामल? चामल त ल्याउँछु नि भनेर गएको नि प्याउली, अब त्यहाँ साङ्ला दाई कहाँ गएको थिएँ 500,000 ल्याउनु दाई चामल लिएर जानु पऱ्यो भनेको दिँदै दिनु भएन, उल्टो लात ताली हानेर पो धपाउनु भयो, अनि गाउँतिर यसो पैँचु माउँछु भनेर गएको कोही पनि पाइनँ, त्यो भएर रित्तै आएको फ्यामिली म त। तिमीलाई मैले रित्तै आऊ भनेर पठाएको थिएँ,
के भनेर पठाथे याद गर त याद गर्न सक्दैनौ भने चिसो भुइँमा सुत गए म सुन न सुन पेउडी बस त यहाँ सुन बस त ल भन के भन्न खोजेको अब के भन्न पेउडी अब हेर न अब अन्न खोज्न त गएकै हो पाउँदै पाइन के गर्ने बरु माइतबाट के ल्याएछौ त्यही खाएर बसौँला नि आज अनि भोलि फेरि म जताबाट भए पनि खोजेर ल्याउँछु त्यसो नभन त जे भए पनि यो पोकै भनेको तिम्रै बुढो हो कि होइन ल भन त अनि बुढोलाई यसरी चिसो भुइँमा सुताएर हुन्छ ए तिमीलाई माया गर्नु पर्यो तिमीलाई सम्झेर आएको भन्ठाने होला घर सम्झेर आएको मेरो माया चाहन्छौ भने खुरुक्क अन्न लिएर आऊ नत्र भुइँमै सुत त्यसरी नरिसाउ न भन्छन् नि बुढाबुढीको कल परालको आगो यसरी रिसाउनुहुन्न क्या यसरी रिसाएर त हुन्छ त अब बुढाबुढी भनेर त मिलेर घर बसाउनु पर्छ के त अब राम्रोसँग जिन्दगी काट्न पाइन्छ We'll be right back.